सम्पूर्ण आदरणीय सुयमस तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र रा परम प्रभुले रातभरि परम प्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनु भयो र समुन्द्रलाई पछि पञ्चाइदिनु भयो र पानी दुई भाग भएर समुन्द्र ओभानो जमिन भयो यहाँ परमेश्वरले रातभर काम गर्नुभएको छ यो पेन्डेमिक अवस्थामा पनि यस्तो परिस्थितिमा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि परमेश्वरले यो अवस्थामा पनि काम गरिरहनु भएको छ मात्र विश्वास गर्न जरुरी छ संसारको सबैभन्दा बहुमूल्य र चमदार पत्रहरू पृथ्वीको सबैभन्दा भित्री भागमा लामो समयसम्म अन्धकारमा रहिरहेपछि त्यो निर्माण हुँदै जान्छ त्यसै बहुमूल्य पत्थर बनिएको छैन त्यसै चमकदार पत्थर बनिएको छैन त्यो बनिनको लागि समुद्रको भित्री भागमा लामो समयसम्म अन्धकारमा रहनु पर्ने हुन्छ हामी पनि ती पत्थरहरू हौ जसलाई परमेश्वरले नयाँ यरुश्रेमको जगको निम्ति छान्नु भएको छ जति बढी अन्धकार भएर हामी जान्छौँ त्यति नै बढी हामी उहाँको महिमाको निम्ति चमकदार भएर चमकन्छौ जो अन्धकारमय रातमा पनि विजय भएर जिउन सक्छन् जो अन्धकारमय रातमा पनि विजय भएर जिउन सक्छन् प्रभु बिहान तिनीहरूको निम्ति प्रभु बिहान तिनीहरूको निम्ति उज्यालो प्रभावको तारा भएर आउनुहुनेछ त्यसै गरी प्रियजन तपाईँले सायद एउटा असम्भव लाग्ने परिस्थितिबाट सामना गर्नु परे परिरहेको होला तपाईँको रात निकै अन्धकारमय होला यो कुरा नबिर्सनुहोस् कि परमेश्वरले घर अन्धकारको रातमा पनि काम गरिरहनु भएको छ तपाईँको लागि सबै कुराहरू भलाइमा नै बदल्दै हुनुहुन्छ यही सोचमा दृढ भएर साहस बटुल्नुहोस् अनि अघि बढ भन्ने परमेश्वरको आज्ञालाई पालन गर्नुहोस् तपाईँलाई दबाउन तपाईँलाई दबाउन आएको आँधीमा पनि कदम बढाउनुहोस् तपाईँलाई रातमा पनि कदम बढाउनुहोस् तब तपाईँले भेटाउनु हुनेछ कि त्यहाँ कसैको दृष्टि तपाईँमाथि नै थियो रातभर काम गर्नुहुने परमेश्वरले छुटकारा दिनुहुनेछ हस्त जय मसी आजको दिन शुभ रहोस्